बाणगंगा खोलामा पौडी खेल्ने कति धेरै मान्छे हुन्। हेलो नमस्ते एन्ड वेलकम टु माई नेक्स्ट मिनी ब्लग। आज चाहिँ म कपाल काटेर चट्ट पर्दै थिएँ बिहान बिहानै, त्यत्तिकैमा चाहिँ एकजना सरको फोन आयो। त्यसपछि चाहिँ म छिट्टै कार्यक्रममा जानुपर्ने थियो, त्यसैले म कपाल काटेर छिट्टो छिट्टो घर आएँ। अनि घर आइसकेपछि हल्का तयार भएर म चाहिँ कार्यक्रमको लागि घरबाट निस्किँदै थिएँ। त्यति बेला चाहिँ छोरीले चुप्प दिएर बाई पनि गरिन्। त्यसपछि चाहिँ म खुसी हुँदै मेरो आफ्नै होन्डा क्रसफायर हाँकेर म चाहिँ कार्यक्रमतिर लागेँ। कार्यक्रम चाहिँ कहाँ थियो भन्दा हाम्रो सिद्धार्थ क्याम्पस बुङ्चीमा क्याम्पसको 16औं क्याम्पस सभा रहेको थियो। म जाने बेलामा चाहिँ कार्यक्रम सुरु भइसकेको थियो। त्यसपछि कार्यक्रम सकिसकेपछि चाहिँ हामी सबै खाना खानको लागि क्यान्टिनतर्फ गयौँ। त्यसपछि कलेजमै खाना खाइसकेपछि म चाहिँ छिट्टो छिट्टो अफिसमा आएँ। त्यसपछि चाहिँ अफिसमा आउँदा आउँदै चाहिँ विष्णु सरले आज चाहिँ पौडी खेल्न जानुपर्छ, आज सटरडे अनि गर्मी पनि छ भन्नुभयो। त्यसपछि हामी पौडी खेल्न गयौँ। हामी दुईजना मात्र नभएर अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हामी खोलामा गयौँ। आमामामा खोलामा जाँदा त कति धेरै मान्छे, आज त पौडी खेल्न यति धेरै मान्छे आउनुभएको थियो। अझ कति धेरै त यतै पिकनिक खान पनि आउनुभएको रहेछ। हामी जाने बेलामा खाना पनि बनाउँदै हुनुहुन्थ्यो। त्यसपछि सँगै पौडी खेल्यौँ। आज चाहिँ करिब 100 भन्दा पनि धेरै थियौँ होला पौडी खेल्ने। त्यसपछि दिनभर पौडी खेल्यौँ करिब 2 बजेसम्म। त्यसपछि चाहिँ हामी अफिसतर्फ लाग्यौँ। अफिसमा जानुभन्दा अगाडि चाहिँ एकदम भोक लागेकोले हामीले चाहिँ 4 नम्बरमा आएर परौठा खायौँ खाजाको रूपमा। खाजा खाइसकेपछि चाहिँ हामी अफिसमा गयौँ। अफिसमा केही एकछिन काम गरिसकेपछि चाहिँ पानी पर्नै लागेकोले हामी चाहिँ घरतर्फ लाग्यौँ। घर आइसक्दा चाहिँ पानी परेको थियो। अनि तपाईँकोतिर पानी पर्यो कि परेन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको लागि भने थ्याङ्क यू, बाई बाई। बाणगंगा खोलामा पौडी खेल्ने कति धेरै मान्छे हुन्। हेलो नमस्ते एन्ड वेलकम टु माई नेक्स्ट मिनी ब्लग। आज चाहिँ म कपाल काटेर चट्ट पर्दै थिएँ बिहान बिहानै, त्यत्तिकैमा चाहिँ एकजना सरको फोन आयो। त्यसपछि चाहिँ म छिट्टै कार्यक्रममा जानुपर्ने थियो, त्यसैले म कपाल काटेर छिट्टो छिट्टो घर आएँ। अनि घर आइसकेपछि हल्का तयार भएर म चाहिँ कार्यक्रमको लागि घरबाट निस्किँदै थिएँ। त्यति बेला चाहिँ छोरीले चुप्प दिएर बाई पनि गरिन्। त्यसपछि चाहिँ म खुसी हुँदै मेरो आफ्नै होन्डा क्रसफायर हाँकेर म चाहिँ कार्यक्रमतिर लागेँ। कार्यक्रम चाहिँ कहाँ थियो भन्दा हाम्रो सिद्धार्थ क्याम्पस बुङ्चीमा क्याम्पसको 16औं क्याम्पस सभा रहेको थियो। म जाने बेलामा चाहिँ कार्यक्रम सुरु भइसकेको थियो। त्यसपछि कार्यक्रम सकिसकेपछि चाहिँ हामी सबै खाना खानको लागि क्यान्टिनतर्फ गयौँ। त्यसपछि कलेजमै खाना खाइसकेपछि म चाहिँ छिट्टो छिट्टो अफिसमा आएँ। त्यसपछि चाहिँ अफिसमा आउँदा आउँदै चाहिँ विष्णु सरले आज चाहिँ पौडी खेल्न जानुपर्छ, आज सटरडे अनि गर्मी पनि छ भन्नुभयो। त्यसपछि हामी पौडी खेल्न गयौँ। हामी दुईजना मात्र नभएर अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हामी खोलामा गयौँ। आमामामा खोलामा जाँदा त कति धेरै मान्छे, आज त पौडी खेल्न यति धेरै मान्छे आउनुभएको थियो। अझ कति धेरै त यतै पिकनिक खान पनि आउनुभएको रहेछ। हामी जाने बेलामा खाना पनि बनाउँदै हुनुहुन्थ्यो। त्यसपछि सँगै पौडी खेल्यौँ। आज चाहिँ करिब 100 भन्दा पनि धेरै थियौँ होला पौडी खेल्ने। त्यसपछि दिनभर पौडी खेल्यौँ करिब 2 बजेसम्म। त्यसपछि